न तस्य रोगो न जरा न मृत्यु प्राप्तस्य योगाग्निमय शरीरम। विश्व जगतबाट जहाँ जहाँबाट आफ्नो मन मुटु र हृदयलाई ओछ्याएर हाम्रो यो विश्व हिन्दू महासङ्घद्वारा सञ्चालित यस विशेष कार्यक्रम अन्तर्राष्ट्रिय योग दिवसमा शरीक गराएर विश्वभरिबाट एउटै योग ऊर्जा, ध्यान ऊर्जा, तप ऊर्जाबाट जोडिनुभएका तपाईँ तमाम विद्वान, विदुषी, गुरु, सन्त, महन्त, भिक्षु, साधक, साधिका सम्पूर्ण प्रियजनहरूमा यो आचार्य राजन शर्मा साष्टाङ्ग दण्डवत गर्दछ, स्वीकार गर्नुहोस्। आजको यस अन्तर्राष्ट्रिय योग दिवस विश्वभर छरिरहेका योगी जनहरू, सन्त पुरुष, योग प्रेमी, साधक साधिका र वैदिक सनातन धर्मको जुन अनुपम विद्या छ, त्यो विद्याले आज विश्व जगतमा एक छलाङ मारेको छ। त्यो छलाङको एउटा विजय ध्वजाको उत्सवको रूपमा हामीले यो मनाइरहेका छौँ। संसारमा मानव जन्मिएपछि मानव लोक कल्याणका लागि, परहितका लागि र अरूको उपयोगी बन्दा बन्दै जीवनलाई सञ्चालन गरेर आफ्नो यो लोक र परलोकलाई पनि धन्य गर्नुपर्छ भन्ने महान ऋषिहरूको तप, जप र त्यो आविष्कारबाट प्राप्त हिमालयको सभ्यता, हिमालयको काखबाट त्यो देवभूमि, ऋषिभूमि, हाम्रो सीता भूमि, भृकुटी भूमि, जनक भूमि, बुद्ध भूमि, पराशर भूमि, वेद भूमि, त्यहाँबाट आएको एउटा महान विद्याले आज विश्व जगतमा एउटा चर्चा मात्र होइन, अभ्यास, प्रेरणा र सबै मानवको हृदयमा उत्साहको बाढी ल्याइरहेको छ। हो त्यो दिवस नै अन्तर्राष्ट्रिय योग दिवस हो। यो उत्सवलाई मनाउनको लागि तपाईहरू जहाँ जहाँबाट आफूले शरीक गराइरहनु भएको छ र जसले आयोजना गरेको छ उहाँहरूप्रति सत सत नमन गर्दै म पुनः आफ्ना वाणीहरूलाई अगाडि बढाउन चाहन्छु र हजुरहरूलाई सधन्यवाद सहित म यो भन्न चाहन्छु कि र अबको केही समयसम्म त हामी सबैजना योगस्थ हुनेछौँ। योग भनेको सुन्नु पनि एउटा योग हो र गुन्नु पनि एउटा योग हो र निरन्तर एकै स्थानमा मन लगाएर एउटै स्थानमा एउटै आसनमा रहनु पनि एउटा योगको एउटा पक्ष पर्न आउँछ। र सबैभन्दा पहिला त म भन्न चाहन्छु, मेरो विषयमा म प्रवेश गर्न चाहन्छु। अन्तर्राष्ट्रिय योग दिवसको महत्त्व, परिचय भनेर संसारमा हामी जहाँ गए पनि, जे गरे पनि मान्छे सुख, शान्ति, समृद्धिको लागि सारा कुराहरू उछ्याइरहेको छ। हरेक उसका उपलब्धिहरू, खोजहरू, अनुसन्धानहरू, उसको वैज्ञानिक प्रयोगशालाहरू संसारमा मान्छेलाई सुख सुविधाका लागि दौडिरहेका छन्। तर वास्तवमा सुख सुविधा र समुन्नति बाह्य दृष्टिकोणले मात्र होइन, भित्र अन्तर जगतबाट आउनुपर्छ। जबसम्म मानिस अन्तर जगतबाट ऊ चाहिँ सुखी नहुँदैन तबसम्म बाहिरको खुसी भनेको पानीको त्यो छारो हालेको जस्तै हुन्छ। त्यस कारणले गर्दा अन्तर जगतबाट खुसी लिएर आउनको लागि हाम्रा ऋषि मुनिहरूले जब भन्नुभयो वसुधैव कुटुम्बकम, अर्थात् विश्वभरिका मानिसहरू नै हाम्रा दाजुभाइहरू हुन्, बन्धुहरू हुन् भनेर जुन एउटा परिकल्पना गर्नुभएको थियो, आज योगले, अष्टाङ्ग योगले, आज यो ज्ञानले आज संसारलाई एउटै बनाइदिएको छ। आज विश्वमा, आज विश्वभरि नै संयुक्त राष्ट्र सङ्घको आह्वानमा विश्वभरिका देशहरू 190 भन्दा बढी देशमा यस्तो योग दिवस मनाइरहेको छ। हामी जोडिएका छौँ, न जातले जोडिएका छौँ, न धर्मले, न लिङ्गले, न वर्णले, न भूगोलले जोडिएका छौँ, त योगको नामले जोडिएका छौँ। र त्यो योगको नामले जोडिएको हुनाले विश्वबाट एउटै ऊर्जा प्रवाह भइरहेको छ। जसरी कचौरामा हालेको पानी बाफ आयो भनेदेखि त्यो बाफ धुरीमा नपुग्दै हराउन सक्छ, तर त्यस्ता धेरै कचौराबाट बाफ निकालियो भने हाम्रो त्यो सिलिङ अथवा धुरीबाट बाफको मुस्लो निस्किन्छ। त्यो मुस्लोले वायुमण्डलमा असर गर्छ र त्यो वायुमण्डलबाट वर्षा अथवा अन्य खालका ऊर्जाहरू प्राप्त हुन्छन्। त्यस्तै गरेर संसारभरिबाट सबैले योगी मन, योगी चित्त, योगस्थ भएर संसारभरबाट योग मनाइरहँदाखेरि एकै खालको ऊर्जा उत्पन्न भइरहेको छ। त्यो ऊर्जाले मनुष्यताको चेतनालाई माथि उठाइरहेको छ। आज हामी संसारमा प्रकृतिबाट टाढिएको कारणले, प्रकृतिको लयमा जीवनको संगति नमिसाएको कारणले नै आज कोरोना लगायतका महाव्याधिहरू फैलाइरहेका छन् र त्यो विभिन्न आइरहन्छन् समय समयमा। तर योग नै यस्तो भइसक्यो, आज विश्वले योगलाई सर्वस्वागत गरेको छ। र त्यो हिमालय भूमि, त्यो नेपाल भूमि, शिवको भूमि, प्रथम योगी शिव, उहाँबाट प्राप्त भएको त्यो शैव अथवा योगलाई प्रवर्तन हुँदै हुँदै नेपाल हुँदै आज विश्व ब्रह्माण्डमा यसको उत्सव मनाइरहेछ। कस्तो आनन्दको दिवस हो यो दिवसमा। फेरि पनि शुभकामना हजुरलाई र सम्पूर्णहरूलाई जसले यसलाई सुनिरहनु भएको छ। सबैभन्दा पहिला त अन्तर्राष्ट्रिय योग दिवस त राष्ट्र सङ्घमा जसरी
प्रस्ताव लिएर गइयो। यस्ता प्रस्तावहरू पटक पटक गएका थिए। योग दिवस मनाउनु पर्छ भनेर हाम्रा ऋषिमुनिहरूले उहिले उद्घोषण गरेका थिए। यो विश्वको लागि हो, न मानव एउटा हिन्दूको लागि, न क्रिस्चियनको लागि, न मुस्लिमको लागि, समग्र मानवताको लागि। जति पनि सम्प्रदायहरू बने ती भन्दा त हजारौं वर्ष अगाडि नै योगको प्रादुर्भाव भइसकेको थियो। जब शिवजीकै समयमा भनेदेखि शिवजीले युगको लागि बनाउनु भएको, मानव कल्याणको लागि चाहिँ आविष्कार गर्नुभएको जुन योग थियो, बिस्तारै बिस्तारै प्रवर्धन हुँदै भारत, नेपाल अथवा वैदिक सभ्यताका सबैतिर चाहिँ ऋषिहरूलाई अप्नाइरहनु भएको थियो। त्यो अप्नाउने क्रममै नेपालका ऋषिहरू, भारतका ऋषिहरू अथवा वैदिक सभ्यताका जति पनि अग्रज व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले विश्व मानवका लागि पुर्याउनलाई अनेक प्रयत्न गरिरहनु भएको थियो। अनौपचारिक रूपमा यो विश्वमा पहिले नै आइसकेको थियो। तर औपचारिक रूपमा भने संयुक्त राष्ट्रसङ्घको बैठकमा नेपालको प्रधानमन्त्री, भारतको प्रधानमन्त्रीको प्रस्ताव र नेपालको प्रधानमन्त्रीको समर्थनमा सबैभन्दा पहिला सन् 2014 प्रस्तावित भयो र 15 जुन 21बाट संयुक्त राष्ट्रसङ्घमा एउटा सर्वसम्मति अर्थात् 177 वटा राष्ट्रले त्यसलाई सहमति दिएर जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवसको रूपमा यो विश्वले स्वीकार गर्यो। र विश्वका धेरैभन्दा धेरै सरकारहरूको उपस्थितिको एउटा सञ्जाल जुन चाहिँ संयुक्त राष्ट्रसङ्घ छ, त्यो संयुक्त राष्ट्रसङ्घमा यति ठुलो रूपमा यसरी एकता भएको कुनै विषय थियो भने त्यो योग थियो। विश्वलाई योग दिवस मनाउनु पर्छ भनेर 177 वटा देशले अनुमोदन गरे। त्यो त पछि त बढ्दै गइसक्यो, तर त्यति बेलाको समयमा कुनै एउटा विश्वको मुद्दामा एकैसाथ मानिसहरू एकत्रित भएको त्यो समय थियो। र यो चाहिँ अनुसन्धान गरेर जुन 21लाई नै किन छान्नु पर्यो त भन्ने विभिन्न अनुसन्धान भयो। विभिन्न देशका विशेषज्ञ विद्वानहरूको राय सुझाव सङ्कलन गरेर चाहिँ यो जुन 21लाई चाहिँ तय गरिएको। जुन 21लाई किन लियो त भन्दाखेरि नम्बर 1 त हामीले यो जुन 21 भनेको जहिले पनि आषाढबाट सूर्यले अयन चेन्ज गर्छ। जसरी दक्षिणायन र उत्तरायण गर्दै चाहिँ सूर्यले बाटो बिराउँदै हिँड्छन् 6 महिनामा, त्यस्तै नयाँ अयनको प्रारम्भ हुन्छ, नयाँ क्रान्ति प्रारम्भ हुन्छ। एउटा कुरा अर्को यो भनेको शिवजीले सप्त ऋषिहरूलाई जसरी योगको दान दिनुभएको, ज्ञान दिनुभएको अवसर पनि हो जुन 21। र त्यसै गरी यो समय भनेको प्राय गरेर आषाढको चाहिँ आषाढ कृष्ण पक्षको अमावस्या आसपासमा पर्न आउँछ। यस पछाडि चाहिँ अगाडि अङ्ग्रेजीमा ठ्याक्कै तिथि नमिले पनि त्यो आसपास हुन्छ र त्यसले चाहिँ एउटा समग्र यहाँ मात्रै होइन, एउटा ब्रह्माण्डमै क्रान्ति आइरहेको छ। तपाईँ हेर्नुहोस् कि आजै चाहिँ ग्रहण लागेको छ, अमावस्याको यो तिथि पनि रहेको छ भनेदेखि यसले गर्दा विभिन्न देशमा बादल वर्षाहरू अथवा एउटा फरक खालको मौसमी वातावरण पनि ल्याइरहेको छ भने यो बेलामा फरक ऊर्जाहरू आउँछन्। र यो ऊर्जालाई चाहिँ एउटा सम्झने दिन, न कि आजको दिन गरेर सकिने होइन, आजको दिनबाट प्रारम्भ गरिने दिनको रूपमा यो विश्वले यो आत्मसात गरेको छ। यो आत्मसात गर्नु भनेको एउटा नेपालबाट उत्पन्न भएको विद्याको गौरव त छँदैछ, तर एउटा विश्व मानवले जुन विश्वका मानवहरू धेरै समयसम्म अँध्यारोमा थिए, जसरी चाहिँ वर्षौंसम्म नरभक्षी थिए। तपाईले यो हेर्नुहोस् कि पपुवा न्युगिनी हेर्नुहोस्, फिजी हेर्नुहोस्, समोआ हेर्नुहोस्, अथवा अफ्रिकाका कति देशहरू हेर्नुहोस्, उहाँहरू 100 वर्ष 140-50 वर्षसम्म नरभक्षी हुनुहुन्थ्यो। मांसको लागि मनुष्यकै मासु पनि खाइरहने त्यस्तो अवस्थामा हुनुहुन्थ्यो भने जबकि हाम्रा ऋषि मुनिहरूले 25,000, 5,000, 32,000 र सृष्टिको आदिम कालदेखि नै अहिंसा परमो धर्म भन्दै संसारलाई ज्ञानको, शान्तिको एउटा चाहिँ परहितको लागि, कल्याणका लागि आवाज र सन्देश उद्घोष गरिरहनु भएको थियो। त्यो आवाजलाई आज विस्तारै विश्वले आत्मसात गरेको छ। योगको अरुणोदय भएको छ, योगको अरुणोदय भएको छ। पूर्वबाट सूर्य झुल्किन्छ, त्यसै गरेर योगको ज्योति पनि पूर्वबाट आएको छ र त्यो ज्योतिलाई अहिले पश्चिमका सारा राष्ट्रले मनाइरहेका छन्। म बसिरहेको अस्ट्रेलियाको देशमा मात्रै आज सरकारी कार्यक्रम मुताबिक नै यो देशको सरकारले नै आयोजना गरेका विभिन्न कार्यक्रमहरू सम्पन्न भएका छन्। भर्खरै पनि म एउटा त्यस्तै कार्यक्रममा सहभागी भएँ भने त्यस्ता त संसारभरिका देशहरूबाट यस्ता कार्यक्रम भइरहेका छन्। र तसर्थ अन्तर्राष्ट्रिय योग दिवसलाई अब संयुक्त राष्ट्र सङ्घले हेड अफ द स्टेट संसारभरिका राष्ट्राध्यक्षहरूको एउटा सञ्जालले नै स्वीकार गरेर चाहिँ संसारमा आइसकेछ। अब यसलाई मात्र अब व्यवस्थित गर्नु छ। यसको अन्तर्राष्ट्रिय योग दिवसलाई संसारले सुनिसक्यो, चिनिसक्यो र सम्भवतः अहिले भर्खरै मैले एउटा कार्यपत्र पनि सानो तयार पारेको थिएँ र त्यसमा एउटा रिसर्चमा यस्तो सुनाइमा खोजमा आएको छ कि अहिले विश्वमा हरेक 3 जना मान्छेमा 1 जनाले योग गर्छ र हरेक 3 जनामा
एकजनाले योग गर्छ भने अब हाम्रो अभियान भनेको 3 जनामा 3 जनामा पुर्याउनु हो र विश्वलाई स्वस्थ मस्त र योगी बनाउनु हो। जबसम्म मान्छे मनदेखि नै योगी चित्त रहन्छ तबसम्म यो संसार मुक्त हुन्छ। त्यसैले भन्ने गरिन्छ योग शोक मुक्त हुन्छ संसार रोग मुक्त हुन्छ। शोक मुक्त हुन्छ संसार रोग मुक्त हुन्छ जब विश्वका हरेक सहर योग युक्त हुन्छ, जब विश्वका हर सहर योग युक्त हुन्छ। तसर्थ जब जब संसारका सारा मान्छेहरू आफ्नो आहार विहार प्रत्याहार बानी व्यवहारमा कला कौशलमा एउटा जीवनलाई एउटा कला बनाउन सिक्नुहुन्छ योगद्वारा, तब यो विश्वमा फेरि यस्तो खडेरी पर्दैन। आज हेर्नुहोस् कि हरेक 20 सेकेन्डमा एउटा मान्छे आत्महत्या गर्छ यो संसारमा। तपाईँ हामी कार्यक्रम गर्दा गर्दै सयौं मान्छेले आत्महत्या गरिसके र यो के कारणले भयो त? संसारमा यस्ता आणविक भट्टीहरू छन्, यस्ता चाहिँ विज्ञानका प्रयोगशाला छन्, औषधिशाला छन्, सारा कुराहरू छन्, तर पनि मान्छे किन यसरी आत्महत्यामा शरीक भइरहेका छन्? अहिले पछिल्लो 17 को तथ्याङ्क अनुसार 8 लाख मान्छेहरू सुसाइड गर्छन् भने अहिले पछिल्लो अनौपचारिक तथ्याङ्क अनुसार त 1 मिलियन मान्छेहरू सुसाइड गर्छन् वर्षमा। र तपाईको डिमेन्सियाको कारणले मर्नेहरू त्यत्तिकै छन् भने नशाहरूमा पर्नेहरू त्यत्तिकै छन्। र संसारले एउटा पालन गर्नुपर्ने महाविद्या थियो, मान्छेले मानव बनाउनको लागि मनुष्यताको उचाइलाई चुल्याउनको लागि पालन गर्नै पर्ने र मनुष्यले एउटा श्रेय पथमा अगाडि बढ्नको लागि मार्गदर्शन गर्ने एउटा महान विद्या थियो। त्यो विद्या नै योग विद्या तप विद्या थियो। आज संसारले त्यसलाई आत्मसात गरेको छ र त्यसलाई अब हामी ऋषिमुनिहरूका डिएनए बोकेका ऋषिमुनिका चाहिँ हामी डिएनएबाट जन्मिएका सन्तानहरूको दायित्व भनेको अब त्यसलाई थप प्रवर्धन गर्दै अगाडि बढाउन लिएर जानु हो। र अब अहिले तपाईँ हेर्नुहुन्छ भनेदेखि संसारको तथ्याङ्क अनुसार अहिले 73% महिलाहरूले योग गर्नुहुन्छ भने पुरुषहरू चाहिँ बाँकी रहेको प्रतिशत चाहिँ पुरुषहरूको हिस्सा रहेको छ। यसको अर्थ चाहिँ अझ आमा दिदी बहिनीहरू चाहिँ यो विश्वमा अझ विश्व बजारको कुरा, यो नेपालको मात्र नभएर अन्य क्षेत्रमा चाहिँ यो चाहिँ 73% महिलाहरूको चाहिँ सहभागिता रहँदै आएको छ भनेपछि आमा दिदी बहिनीहरू जब योग शिक्षित बन्नुहुन्छ, प्रशिक्षित बन्नुहुन्छ, अझ हाम्रो समाज चाहिँ सुदृढ बन्दै जानेछ र त्यो सुदृढतालाई हामीले अझ तन्काउँदै जानुपर्ने छ। तपाईँ हेर्नुहोस् कि कसरी योगले एउटा पोषण गर्छ त एउटा मनुष्यतालाई भन्दा सबैभन्दा पहिला त योगले शरीरलाई बनाउने भयो, शरीरलाई एउटा स्वस्थ बनाउने भयो र शरीर बनाइसकेपछि शरीरलाई आरोग्यता दिनुभयो भने मनलाई के गर्छ भन्दा मनलाई स्थिरता दिने भयो र त्यस्तै गरेर मनको स्थिरता प्राप्त भइसकेपछि बुद्धिलाई सबल बनाउने भयो र बुद्धिलाई सबल बनाइसकेपछि मन बुद्धि सबै मिलिसकेपछि शरीर मिलिसकेपछि चेतना ऊर्ध्वगामी बन्ने भयो। तसर्थ यसलाई त्यो अभ्यासको रूपमा अहिले विश्वका जसरी चाहिँ नेपालमा मठ मन्दिरहरू देखिन्छन् त्यस्तै गरेर अहिले विश्वका विभिन्न देशहरूमा योग शालाहरू हामीले देख्न सकिन्छ र विभिन्न स्थानमा अहिले जिम सेन्टरहरूले पनि त्यसको प्रतिस्पर्धामा एउटा छुट्टै योगशाला स्थापना गरिसक्यो भने होटलहरूले अन्तर्राष्ट्रिय रूपमा होटलहरूले आएका आफ्ना ग्राहकहरूलाई जसरी पहिला चाहिँ तामस कुरामा उनीहरूले मात्रै प्रेस्क्राइब गर्थे भने अब विश्व जगतमा चाहिँ हरेक तारे होटलहरूमा योग शिक्षकहरू अथवा योग आचार्यहरूलाई चाहिँ त्यहाँ स्थापना गर्ने निमन्त्रणा दिने कार्य भइरहेको छ भने विश्वका विभिन्न देशहरू अमेरिका जसरी चाहिँ जर्मनी युरोपका विभिन्न देशहरू अस्ट्रेलियामा त्यहाँ चाहिँ योग शिक्षालाई पाठ्यक्रमकै रूपमा विश्वविद्यालयहरूले कलेजहरूले पनि आत्मसात गरेर स्वीकारिरहेका छन् भनेदेखि विभिन्न देशका व्यक्तिहरूले अब जब सङ्कट आउँछ सेलिब्रिटी बन्नुपर्छ, नेता बन्नुपर्छ अथवा कुनै एउटा चाहिँ सफल नेता बन्नु मन लाग्छ भने उहाँहरूले सेलिब्रिटीहरूले एउटा साइडमा चाहिँ योग तालिम गरिरहने यो योग ट्रेनरहरूसँग नजिक रहने चाहिँ एउटा कार्यक्रम गरिरहनु भएको छ। मात्र एउटा के छ भने योग चेतनालाई अहिले विश्वमा बढिरहेको छ तर यो योग चेतना मात्र पर्याप्त छैन। मानिसले कसरी सम्झिरहेका छन् भने मात्रै आसन मात्रै योग हो कि अथवा मजाले यो चाहिँ शरीरलाई तन्काउनु मात्र योग हो कि भन्ने तर्फ मात्रै गइरहेको छ। अझ यसले अपभ्रंश भएर विश्व बजारमा त योगलाई योगा भन्छन्, योग गर्छु भन्दा के योग भनेर भन्छन्, योगा भनेपछि बल्ल बुझ्ने जस्तो देखिन्छ। यो चाहिँ अपभ्रंश भइरहेको छ र शब्दमा मात्रै होइन अन्य कुरामा पनि यसलाई चाहिँ हामीले थप योगको गहिराईमा जानुपर्ने र लानुपर्ने अहिले छ। जबकि हामी जबसम्म हामी योगको नियम जुन अष्टाङ्ग नियम छ, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, त्यसमा
जब आसन मात्रै, आसन र प्राणायाम मात्रै गरेर कहाँ योगी बनिन्छ र? योगी बन्नको लागि त हामीले यमबाटै सुरु गर्नु पर्यो। यममा मात्रै पनि अहिंसा सत्यमस्तेय ब्रह्मचर्य क्षमा धृति दया जब मितहार शौचम चैव यमादशः, जसरी चाहिँ 10 वटा छ त्यसमा चाहिँ हिंसा आउँछ सबैभन्दा पहिला कुरा। तसर्थ जबसम्म हामी योगको आसन त मजाले गर्छौँ, विश्व बजारमा गर्छन्, तर योगको आसन गरे पनि भोजनमा तपाईको हिंसा भएन, आहार विहार प्रत्याहार जोडिएन भने मान्छेको जस्ता तस्तै भइरहने हुन्छ। तसर्थ हामीले अहिंसा परमो धर्म लगायतका जुन ज्ञान पुञ्जहरू छन् त्यसलाई संसारभर अब फैल्याउनु छ। अब हामीले त्यहाँ बसेर अब तपाईहरूले अन्तर्राष्ट्रिय रूपमा यसरी योगको प्रवर्धन भइरहेको यो एउटा अवसर छ भने अर्को अवसर नेपाल सरकार र नेपालीहरूको लागि के भइरहेको छ भने योग उत्पन्न भएको भूमिबाट, त्यो भूमिबाट बाहिर जाने मान्छेहरू अब मात्र श्रम बेच्न जाने होइन, काम खोज्दै खाडीमा, काम खोज्दै अरू देशमा पढ्न अथवा अरूले छाडेको श्रममा मात्र होइन, हामी अब योगी चित्त लिएर ट्रेन्ड योगी भएर अब तपाईको तपबाट, स्वाध्यायबाट, आयुर्वेदबाट, प्राकृतिक सिद्धान्तबाट, प्राकृतिक उपचारबाट, हरेक कुराबाट निपुण भएर अब विश्व जगतलाई उज्यालो पार्न जाने मानवीय शक्ति बनेर हिँडाउनको लागि सजिलो भएको छ। किनभने विश्वले नै अन्तर्राष्ट्रिय योग दिवस अथवा योग शक्तिलाई, योग शिक्षालाई आत्मसात गरिरहेको अवस्थामा त्यसको जनशक्ति पूर्तिका लागि, त्यसको जनशक्ति पूर्ति र त्यसको वास्तविक ज्ञान प्राप्त गरेका मान्छेहरूको जुन स्थान छ त्यहाँबाट हामीले प्रवर्धन गर्न सक्छौँ। तसर्थ यो महान सद्विद्यालाई, महान विचारलाई बोकेर हामी संसारका कुना कुनामा पुग्न सक्छौँ र योगमा आहार विहार प्रत्याहारलाई ल्याउनु छ। जस्तो अब पछिल्लो पटक हेर्नुहोस्, यो विश्व बजारमा अहिले देखिएको छ कि डिमेन्सिया लागेर मर्ने व्यक्तिहरूको संख्या एकदमै बढ्दो छ र जब वृद्धावस्था भयो कि उसको साझा रोग जस्तै भइसक्यो र त्यसको कारण पनि पछि रिसर्च गर्दै जाँदाखेरि के छ त भन्दा आहार विहारको शैली। जब मानिसले जिन्दगीको समीकरणमा सुत्ने, उठ्ने, बस्ने र दिनचर्या मिलाउने यो कुरालाई मिलाउन सकेन, उसको दिन बिग्रिँदै गयो। मान्छेलाई सुत्ने कतिखेर हो, उठ्ने कतिखेर हो थाहा पाउँदा पाउँदै, थाहै नपाउँदै सधैँको लागि जिन्दगीबाट सुत्ने बेला भइसक्यो मान्छेको। र अनि मान्छेलाई कति खानुपर्छ, के खानुपर्छ भन्ने सिक्दा उसले खाने बेला भइसक्यो। हेर्नुहोस्, हामीले चाहिँ योगले यस्तो शिक्षा दिएको छ कि आहार विहार प्रत्याहार, तपाईको सुत्नको लागि पनि योगले यसो भन्दैन कि एउटा स्ट्यान्डर्ड फर्मुला हुन्छ है, सबैलाई भन्दैन यसले। तपाईले चाहिँ आफूले खोज गर्नुहोस् आफ्नो शरीरको लागि कतिखेर सुत्ने, उठ्ने, बस्ने, वात पित्त कफ प्रकृतिक अनुसार तपाईको मलाई 7 घण्टा सुते पुग्न सक्छ भने मेरो फर्मुलाले कमलजीलाई नहुन सक्छ, मेरो फर्मुलाले खिम गुरुजीलाई नहुन सक्छ, चिन्तामणि गुरुजीलाई नहुन सक्छ। उहाँहरूको शरीर अनुसार फरक छ सुताइको अवस्था। योगले भन्छ तिमी आफ्नै खोजबाट अघि बढ, तिम्रो बाटोबाट अगाडि बढ र तिमीले आफू भित्रको ऊर्जालाई निकाल र तिम्रो प्रकृतिसँग तिमी मिल। एउटा बाहिरको प्रकृति छ, बाहिरको प्रकृति हावा पानी जल अग्नि छ भने अर्को भित्रको प्रकृति छ, शरीर भित्रको, त्यो प्रकृतिसँग तिमी मिल। तिम्रो शरीरले के भन्छ, हरेक दिन 84 लाख भन्दा बढी योग आसनहरू छन्। ती आसनहरू मध्ये तिमीमा फिट हुने आसनहरू के छन्, योग अनुसार, रोग अनुसार, तिम्रो भोग अनुसारका आसनहरू के छन्, त्यसलाई अपनाऊ भनेर आज विश्वमा यो अन्तर्राष्ट्रिय योग दिवसको जुन महत्त्व छ त्यो महत्त्व सँगसँगै ठाउँ ठाउँमा पेपर प्रेजेन्टेसन भइरहेको छ, ठाउँ ठाउँमा चाहिँ यसको शिक्षा कार्यशाला भइरहेको छ। यसले पनि विश्व जगतमा धेरै मानिसमा रहेको भ्रम चिरिँदैछ। यसले चाहिँ सनातन हिन्दू धर्मको हो, यसले चाहिँ हिन्दू धर्मको प्रचारक हो भनेर कति ठाउँमा योगलाई ब्यान पनि गरिएको छ। तपाईले अब लास्ट इयर सुन्नुभयो कि लन्डनको एउटा चर्चमा सिकाइरहेको योगलाई ब्यान गरियो, कारण चाहिँ यिनीहरूले ओमबाट सुरु गर्छन् र हिन्दू धर्म प्रचार गर्छन् भन्ने आरोप पनि लाग्यो। त्यस्तै गरेर तपाईको कतिपय स्थानमा यहाँ अस्ट्रेलियामा हामीले बुक गरिसकेको हलहरू धेरै पटक क्यान्सल भयो त्यही कारणले गर्दा। र मैले बेलायतमै जाँदाखेरि पनि त्यहाँको रेडिङमा, लन्डन जो चाहिँ रेडिङमा चाहिँ एउटा हलमा योग गरिरहँदाखेरि त्यहाँ चाहिँ चर्चकै हल लिएका थियौँ, तर पछि उहाँहरूले चाहिँ त्यसलाई विमति पनि जनाउनु भएको थियो। तर त्यो चाहिँ सुरुवातका समय भने पछिल्ला दिनहरूमा अब योग भने त सर्वकालिक रहेछ, सर्वजनीन रहेछ र यो चाहिँ सबैको लागि रहेछ भन्ने भइरहेको छ। हामीले सञ्चालन गरेको अस्ट्रेलियाको शिविरमा नै हाम्रो 2-3 जना यहाँको चर्चका पादरीहरू नै आउनुहुन्छ र त्यस्तै मुस्लिम दाजुभाइहरू पनि यहाँ मिसिनु भएको छ। यो त समग्र मानवको लागि हो, न कुनै जात जाति धर्म लिङ्ग वर्णको लागि हो। कुनै औषधि किनेर ल्याइयो भनेदेखि त्यो औषधि
कुन बिरामी हो, कुन धर्मको बिरामी भनेर दिइँदैन, कुन जातको भनेर दिइँदैन, त्यो सबैको लागि हुन्छ। हो त्यस्तै गरेर योग पनि मनुष्यतालाई माथि उठाउनको लागि, चेतनालाई ऊर्ध्वगामी बनाउनको लागि, एउटा अग्रिम मार्गमा मानिसलाई उठाउनको लागि, संसारका मान्छेहरूलाई पालना र अनुशासित बनाउनको लागि यो योगलाई लिएको छ। आज संसारमा धन्याढ्य र धनी भनिने मान्छेहरू सुसाइड तथा अन्य ओभरडोज ड्रग तथा अन्य कारणले उहाँहरू सकिरहनु भएको छ। तर जसले योग जोड्यो उसले संसारलाई जित्यो। आफूलाई जित्नु नै संसारलाई जित्नु हो। त्यसैले भन्ने गरिन्छ दुनियाँले लगाएको घाउमा मलम बन्छ योग, दुनियाँले लगाएको घाउमा मलम बन्छ योग। समय र धन त बहाना हुन्, मनले हुन्छ योग। मरेपछि पाइन्छ स्वर्ग भनेर होइन, मरेपछि पाइन्छ स्वर्ग भनेर होइन, बाँच्दैमा स्वर्ग मिल्नेछ गरौँ नित्य योग, बाँच्दैमा स्वर्ग मिल्नेछ गरौँ नित्य योग। पछि अनुष्ठान गरिन्छ तर आश्वासनमा होइन, बाँच्दा बाँच्दै स्वर्गीय आनन्द स्वत चित्त आनन्दित भएर हामीले यो कुरालाई लिएर जान सक्छौँ। र विश्वमा यो भइरहेको छ अहिले, र त्यसलाई प्रवर्धन गर्नका लागि तपाईँ हामी सबै ऋषिमुनिका पुत्रहरू, सन्तान दर सन्तानहरू, हाम्रै अग्रजहरूका विजय ध्वजा, हाम्रै निधिहरूलाई लिएर हामीले विश्व बजारमा अब नेपाललाई विश्व गुरुको रूपमा स्थापित गराउन सक्छौँ। अन्तर्राष्ट्रिय योग दिवस एउटा खुड्किलो हो, त्यसमा सबै जोडिनु भएको छ। तपाईँहरूको उपस्थिति पनि एउटा यो विश्व योग दिवसलाई, नेपालबाट उत्पन्न भएको महायोग विद्यालाई विश्व जगतमा योग गुरुको लागि स्थापित गर्ने एउटा पहल हो। त्यसको लागि हजुरहरू सबैलाई कोटि वन्दन गर्दै फेरि यो अन्त्यमा आएका प्रश्नहरूको सवालमा जोडिने म प्रतिबद्धताका साथ अहिलेलाई मेरो प्राणीको विराम दिन्छु। समय अवसरका लागि यो जीबीएचयूलाई धेरै धेरै धन्यवाद। जय होस्, जय होस्। धन्यवाद आचार्य श्री राजन शर्माजी अस्ट्रेलियाबाट हुनुहुन्थ्यो। उहाँले अत्यन्तै अन्तर्राष्ट्रिय क्षेत्रमा योग कसरी पुग्यो र योगको महत्त्व के हो भन्ने कुरामा र किन यो अपरिहार्य छ र हाम्रो जीवनमा कसरी यो अत्यन्तै आवश्यकता छ भन्ने कुरामा पुष्ट पारेर जानु गइसक्नु भएको छ।